जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे रङ्गनाथरमणिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां व्यामोहतस्तदितराणिनाय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यदि पतिपदभीनं मोहिकां शरणं वादिस्नाय वासुदेवाय हरे परमात्मने गोविन्दाय नमो नमः। नारायण परं नारायण परं ज्ञानं नारायण परागतिः। ओम श्री परमात्मने नमः। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीशुकोवाच एवं भगवता तिष्ठो दुर्भाषा सकृता पितः अमरीशमुपाश्रित्य तत्पादौ दुखितोग्रही। एवं प्रकारेण यस्ता प्रकारले दुर्भाषा ऋषि चक्रतापितः चक्रेण तापितः चक्रेण ज्वलित सन्। चक्रले ज्वलित हुँदा छँदा भगवानले आदिष्ट उपदेशित भगवानले आदेश गर्नुभयो कि जानु उही अम्बरीशम उपाव्रज्य। अनि दुर्वासा आउनुभयो अम्बरीश ऋषिको उप भनेको नजिकमा आवृत्ति आएर तद्दुखित तत्पादौ अग्रही अत्यन्त दुखित भएर अब राजाको पाउलाई पक्रिनु भयो भने। अब त्यहाँ कस्तो भयो होला त? मृतप्राय भन्छ यसलाई। मृतप्राय भन्ने शब्द यही नै हो। ग्रहण गर्नुभयो। तेरो घमण्ड म देखाइदिन्छु हेर भनेर जगतको खेलाएको थियो बाबैले। अनि मारा पाउमा पर्नु पर्यो। एउटा तपस्वी ऋषि आएर क्षत्रिय कुल राजाका पर्नु पर्यो हेर्ने नि त। ठुलो पतन त्यसैलाई भन्छ मृतप्राय। हेर्ने त श्वसन मृत भने त्यही हो। सास पनि फेरेको छ बाँचेको पनि छ। त्यसलाई हो त्यस्तो प्रकारको। अब यो किन भयो त? भागवतको अपचार भयो। भगवानका भक्तको अपचार नगर है, यस्तो हुन्छ है भन्ने कुरा यहाँ श्री सुखदेव स्वामीले परीक्षित राजालाई यही कुरा जानन् भनेर बताउँदै हुनुहुन्छ। अब तस्य सोद्यमम अमृतसम भएको तस्य सोद्यमनम वीक्ष
पादस्पर्श विलज्जित बिचरा राजा त एकदम धार्मिक हुनुहुन्थ्यो, भगवान्का भक्त हुनुहुन्थ्यो। अब अर्काले पाउ पर्श गरेको कुरा हुँदा उहाँलाई पनि बहुत लज्जा भयो। किन भयो? अब वैष्णवले त परैबाट साष्टाङ्ग गर्नुपर्ने हो नि। अब आएर ठ्याक्क उहाँले पनि नसम्झिकन ख्याप्पै पाउमा पर्दा त लज्जित भइजानुभयो उहाँ। हो त्यसो हुँदा पादस्पर्शेण अब फेरि के भयो? विशेषेण लज्जित, धेरै लज्जा मान्नुभयो। अब त्यहाँभन्दा ठुलो के हो? र पनि अब के गर्ने? अब यहाँलाई ठुलो दुःख पर्यो भनेर भृशम पीडित निचेको चाहिँ श्लोकमा भृशम पीडित धेरै दुखित भए फेरि त्यसमा पनि। अनि फेरि कृपा आयो, भक्तलाई त कृपा आइजान्छ, कृपालु हुनुहुन्छ। अनि हरे अस्त्रम तत् हरे तत् अस्त्रम, त्यो सुदर्शन चक्रलाई अनि अस्तावि स्तुति गर्नुभयो, अस्तौत भन्दा भयो। अम्बरीशले के भन्नुहुन्छ? अम्बरीश बान्छ साञ्चलिक वन्दना गर्दै, हे अस्त्रराज तुम अग्नि हुनुहुन्छ, अग्निस्वरूप हुनुहुन्छ, भगवान तपाईँ अत्यन्त ऐश्वर्यशाली हुनुहुन्छ। सूर्यको तेज पनि तपाईँकै हो, सूर्यलाई दिएको तेज पनि तपाईँकै हो। तुम सोमा भनेका चन्द्रमाको तेज जति छ त्यो सबै तपाईँको हो। यति मात्र नभएर ज्योतिषाङ पति भनेका ती ग्रह गणहरू जति छन् तिनीहरूका पति, तिनीहरूको ज्योति पनि तपाईँकै हो। किनभने तपाईँ अग्नि तेज हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका तेज हुनुहुन्छ तपाईँ। पृथ्वी अब तेज वायु आकाशी तेज हुनु तपाईँकै शक्ति हो। तुम आप त्यो पानीका पनि तपाईँ, तुम क्षिति पृथ्वीमा पनि त्यो तातोपन दिने तपाईँ हुनु। व्योमा आकाशमा, वायुमा मात्र भनेको इन्द्रियका विषयहरू इन्द्रियहरूमा पनि जो शक्ति दिने त्यो शक्ति नै तेज हो तपाईँको। यस्ता तपाईँ हुनुहुन्छ। यस्ता प्रकारले स्तुति गर्नुहुन्छ। सुदर्शन, हे सुदर्शन। अब सुदर्शन भनेको सुष्ठु दर्शन। अब केले देखिन्छ त? यो नेत्रमा चाहिँ तेज छैन भने देखिन्छ र? अन्धकार हुन्छ। सबैका नेत्रमा बसेर तेज त सूर्यलाई ज्योति दिने भनिहाल्यो माथिल्लोमा। तपाईँ सुदर्शन अर्थात् सुष्ठु दर्शन, ज्ञान दिने पनि तपाईँ हुनुहुन्छ। सुदर्शन भनेको ज्ञान पनि हो। नमः नमस्कार, तुभ्यम नमः, तपाईँलाई नमस्कार। नमः भनेको शब्द कसरी उत्पन्न भयो, व्युत्पत्ति भयो? रम प्रमत्वे शब्दे छ। अब रम प्रमत्वे शब्दे भनेको नमस्कार गर्नुलाई नम हो। त सर्वधातुभ्य असन भएर असन प्रत्यय भएर अनि त्यहाँबाट नम भयो। तर यो चाहिँ अव्यय पद हो। अव्यय भएको हुनाले यो एकै पद हुन्छ सातै विभक्तिमा। यस कारणले यहाँ नमस्तुभ्यम, तपाईँलाई, यो त अब तपाईँलाई भयो। अब सहस्र र अच्युत प्रिय, हजुर त अच्युत भगवान्का प्यारा हुनुहुन्छ। अब सहस्र भनेको क्या हो? तपाईँ हजारौँ चाहिँ तपाईँ अग्निको जस्तो तेज। आर भनेको क्या हो? ज्वाला। आर भनेको ज्वाला, अग्निको ज्वालालाई आरा भन्छ। अमरकोशमा पनि त्यो छ। त्यसैबाट यहाँ भनिँदैछ कतिपय कुराहरू। त्यो अन्यथा अब गुरुहरूले पनि सुन्नुहुन्छ ज्ञान यहाँ देश विदेशबाट। अब हो त्यसो हुँदा अब त्यही भनिन्छ। आर भन अच्युत प्रिय और सर्वास्पक घातिन, सम्पूर्ण अस्त्रहरूलाई चाहिँ नाश गर्ने तपाईँमा शक्ति छ। तपाईँको समीपमा कुन शस्त्रले तपाईँलाई आक्रमण गर्न सक्दैन। तपाईँ नै श्रेष्ठ घातिन। अब किनभने अब यहाँ चाहिँ इरस्पते भनेको स्तुत्य पद हुनुहुन्छ। तपाईँ स्तुत्य हुनुहुन्छ। इरस्तुतौ अर्थात् तपाईँ इरस्तुतौ भनेका, अब इड भनेको अत्यन्त श्रेष्ठ भनौँ। इड भनेको इडस्तुतौ धातुदेखि त अब भन्छ इड। अब इड भनेको अर्थात् इडा भन्छ, पृथ्वीलाई पनि इडा भन्छ। तर यहाँ इडा पति हुँदाहुँदै यहाँ इडापति, इडाया पति भन्दाहुँदै त्यहाँ समाज भएर इडापते तत्समुद्धौ भन्दाहुँदै अब तपाईँ पृथ्वीका नि पति भन्ने
कुरा दुई अर्थ छ। स्तुत्य पनि हुनुहुन्छ, पृथ्वीले पनि तपाईँले मान्नुहुन्छ। तपाईँको तेज नभइकन पृथ्वीले केही वस्तुहरू उमार्न सक्दिन, त्यो तेज त तपाईँकै हो नि भन्ने कुरामा बुझ्यो यहाँ। इरस्पति औ तम हजुर कस्ता धर्म स्तम, तपाईँ धर्म हुनुहुन्छ, रितम पनि हुनुहुन्छ, मधुर सत्य, मधुर वचन। रित भनेको सत्य, मधुर राम्रो शब्द बोल्ने, अर्थात् भगवान्लाई राम्रो स्तुति गर्ने सत्य स्वरूप हुनुहुन्छ। सत्य भनेको अस्तित्व संसारमा व्याप्तै हुनुहुन्छ भन्ने कुरा आयो यहाँ। धर्म, धर्म स्वरूप तपाईँ हुन्छ, दृढ धारणै। तपाईँको त्यसलाई कसले धारण गरेको छैन र। अब जति पनि अब जङ्गम र स्थावर भन्छ। स्थावर भनेको वृक्षादि, जङ्गम भनेको प्राणीहरू जति, त्यस्तोलाई धारण गर्नेवाला तपाईँ हुनुहुन्छ। दृढ धारणै सर्वधातुभ्य मनिन्। अब त्यस्ता प्रकारले धर्म शब्द बन्यो। अब सत्यम तम यज्ञ, यज्ञ स्वरूप पनि तपाईँ हुनुहुन्छ। अखिल यज्ञ भोग, सम्पूर्ण यज्ञको भोजन गर्नेवाला, भुजन पालना अव्यवहार हो। यज्ञलाई रक्षक पनि तपाईँ हुनुहुन्छ, दिएको चिज पनि तपाईँको तेज अग्निरूप हुनुहुन्छ र ग्रहण गर्नुहुन्छ। त्यो सबै देवताहरूमा जान्छ। त्वम लोकपाल, सम्पूर्ण लोकानाम पालयति, ती लोकपाल, लोकपालहरू जो हुनुहुन्छ ती सम्पूर्ण लोकपालहरूलाई पनि तेज दिने तपाईँ हुनुहुन्छ। इन्द्रादि, अग्नि, यमराज, यी सबै लोकपाल। अब तपाईँ त सर्वात्मा यति मात्रै हो र, सम्पूर्णको घटघटमा रहनेवाला तपाईँ हुनुहुन्छ। त्यो तेज छैन भने कसैले केही गर्न सक्दैन। हजुर यस्ता हुनुहुन्छ हे सुदर्शन भनेर स्तुति गर्नुहुन्छ। तुम तेज, अब तपाईँको तेज त के हो, प्रकाश तेज छ तपाईँमा। अब पौरुषम परम, त्यही भनिहाल्नु भयो, पुरुषार्थ, सम्पूर्ण प्राणीहरूका पुरुषार्थ नै तपाईँको तेज हो, परम श्रेष्ठ हुनुहुन्छ तपाईँ। नम सुनाभा किल धर्म सेतवे, अब तपाईँ कस्ता हुनुहुन्छ, सुनाभ भयो। हे सुनाभ, हे चक्रराज, किन भयो होला सुनाभ? सुनाभ सुष्टु नाभौ यस्य, सुनाभ भनेको त्यो नाभि भनेको कति बाटुलो छ, सबैको आफूले नाइटापट्टि हेर्दा बुझिन्छ। त्यो बाटुलो हुन्छ नाभि। त्यस्तै प्रकारको हजुरको तेज यस्तो गोल बाटुलो छ भन्दा सुनाभ, सुष्टु नाभ एकदम। त्यस कारणले सुनाभ, ये चक्रराज, अब हे सुदर्शन भन्ने कुरा आयो। अब यहाँ भन्दै हुनुहुन्छ सुनाभ अखिल धर्म सेतवे। अब तपाईँ त सम्पूर्ण धर्मका सेतवे मर्यादित हुनुहुन्छ। धर्मको चाहिँ सेतवे भनेको चाहिँ पुल समान पनि भयो, त्यो आधार भयो भनौँ न, धर्मका आधार। पुलको आधारले त समुद्र तरिन्छ नि त, खोलो नदी त। त्यस कारणले धर्म सेतवे भन्ने व्यासजीले यहाँ प्रयोग गर्नुभयो पहिले त्यहाँ उहाँले, अनि यहाँ स्तुति गरेको कुरा हो। सेतवे मर्यादा भनौँ। अब हि निश्चय अधर्मशीला असुर धूमकेतवे। अब यहाँ त समाज भयो नि त, अधर्मशील भएका ती असुर पापी आफूमा अर्थात् आफ्नो शरीर नैमा आराम गर्नेवाला, भौतिक पदार्थमा आसक्ति भएका ती असुरहरूको लागि चाहिँ के गर्नुहुन्छ, ती शत्रु भएर आउँछन् युद्धमा। धूमकेतवे, यत्र यत्र धूम तत्र तत्र अग्नि भनेर हामीले कहाँ पढेका छौँ तर्कशास्त्रमा हो। जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त अग्नि हुन्छन्। त्यसो हुँदा केतवे, केतवे भनेको क्या हो, ध्वजा भन्छ एक किसिम। ध्वजा भनेको अग्निको ध्वजा नै धुवाँ हो, केतवे। त्यसो हुँदा धर्म भन्छ धूम केतवे, अग्निको जस्तो स्वरूप तपाईँको भन्ने कुरा। अब त्रैलोक्य, अब त्रैलोक्य गोपाय, अब तिनै लोकलाई रक्षा गर्ने। कसरी त्रैलोक्य भयो? त्रिलोके भव, त्रिलोकेषु भव, त्रैलोक्य तत्र भव। यहाँ त अब त्यो तद्धितान्त शब्द बनाऊ है, त्रिलोक शब्ददेखि त्रैलोक्य तद्धितान्त शब्द बनाऊ। अब त्यो त्रैलोक्यलाई चाहिँ गोपाय, गुपु रक्षणे, गोप
रक्षा गर्नेवाला भयो एउटा। त्यो तिनै लोकलाई को पायो रक्षा गर्नेवाला। अब तपाईँ हुनुहुन्छ। अब विशुद्ध वर्चस तपाईँको चाहिँ तेज, वर्चस भनेको तेज कस्तो छ? अत्यन्त विशुद्ध छ। त्यहाँ केही तपाईँको तेजमा कोही अन्धकार, कोही चाहिँ त्यो नराम्रो चिजै छैन, शुद्ध तेज। यस्तो प्रकारको धुवा भएको त अग्निको हुन्छ नि बेला बेला त, तर त्यो पनि तपाईँको छैन। विशुद्ध वर्चस यस्ता तपाईँ हुनुहुन्छ। यो चतुर्थी हो। अब मनोजवाय अद्भुत कर्मणे गृणे भन। मनोजवाय अब मनस जब अर्थात् मनोवत जब, अब त्यस्तो मनको जस्तो चाँडो, मन कति चाँडो कुद्छ, कहाँ कहाँ पुगेर घुमेर आउँछ, त्यस्तै तपाईँको जब भनेको तेज हो मन। अब किनभने जब भनेको जु गतौ, जब भनेको हिँड्नु, त्यति छिटो मनको जब हिँडाइ भन्दा नि हुन्छ यो व्याकरणको व्युत्पत्तिले। मनोजब अब यस्तो प्रकार हो। अब मन चाहिँ किन भयो त? ज्ञान दिन्छ नि त मनले। मन ज्ञानेदेखि मन भनौँ, त्यो पनि सर्वधातुभ्य अस भने असुन प्रत्यय भयो। सर्वधातुभ्यो असुन। अब यो व्याकरणको हो, सिद्धान्तकै हो। अब त्यसो हुँदा मनोजब अद्भुत कर्मले, हजुरको कर्म कसले जान्दछ? आश्चर्य कर्म छ। त्यस्ता तपाईँलाई घृणे स्तौमी। अब त्यसको पर्याय चाहिँ अब घृणेको स्तौमी भन्दा यहाँ ठिकै छ, स्तुति गर्दैछु भन्नुहुन्छ। तत्तेजसा धर्ममयेन संहृतं तम प्रकाशश्च धृतो महात्मनां दुरित्ययस्ते महिमा गिराम पदे त्वद्रूपम एतत् सत् असत् पर अवरम। त्यो भए त्यसको। अब त्यसको विग्रह भनौँ, पदच्छेदन। तेजसा, तत् भनेको तब भव तेजसा, तेजबाट। कस्तो तेज? धर्ममय न, धर्मस्वरूप तेज हो तपाईँको, त्यस्तो प्रकारको तेज। अब यो के भयो? अब तम प्रकाश, अब त्यो तेजले तम अन्धकार। अब समृतम भनेको त्यो चाहिँ अन्धकार छ भने, अन्धकारले ढाकेको, त्यो धेरै अन्धकारले ढाकेको छ भने त्यो तम भनेको त्यसलाई हटाइदिने प्रकाश छ। अब प्रकाश गरिदिन्छ, गर्ने हुने यस्ता तपाईँ। अब महात्मा नाम धृत। अब महात्मा जनहरूले तपाईँलाई धारण गर्छन् नि त, किनभने त्यसो थिएन भने दुर्वासा ऋषि किन त्यत्रो तेजस्वी भएर जटाबाट फ्याँकेको त्यो एउटा कृत्य निकाले, यत्र तत्र घुम्ने। अब त्यस्तो प्रकारका महात्मा जनहरूले धृत धारण गरेको छ तपाईँको तेज। तपाईँ यस्तो हुनुहुन्छ। अब तर दुरत्य यस्तै महिमा गिराम पदे। गिराम भनेको चाहिँ वेदवाणीहरूले पनि, वेदवाणीहरूबाट तपाईँलाई रक्षा गर्छ, अर्थात् वेदवाणीकै तपाईँको स्वरूप हो। त्यसको तेज चाहिँ तपाईँ नै हुनुहुन्छ। गिराम पदे यस्ता तपाईँ हुनुहुन्छ। अब तपाईँको महिमा त के र? दुरत्यय। त्यही महिमा, तपाईँको महिमा चाहिँ दुरत्यय, जान्न सकिँदैन। अत्यय, अयगत हो, दुर्गत अत्यय, दुरत्यय जान्न सक्दैनन् कसैले। त्यस्तो महिमा, म पूजाय महिमा, महिमन भो महिमा। यस्तो प्रकारको एतत् रूपम त्वम, तपाईँको यस्तो रूप छ। रूप रूपाय, तपाईँको रूप चाहिँ एकदम राम्रो भनौँ न, रूप त्यस्तो हो। कस्तो? सत् असत्, कार्य कारण भएको। कार्य पनि तपाईँ, कार्य भनेको यो विश्वको कार्य जो हो, विश्व कारण भनेको सम्पूर्ण कारण, त्यो इन्द्रियहरू आदि जो हुन्, प्रकृति आदि गरेको कारण पनि तपाईँ नै हुनुहुन्छ। गाजल भन्छ अञ्जनलाई। त्यो गाजलले रहित भएको भन्दा के भयो? निर्मल, शुद्ध, सफा। त्यो सफा चिज के हो त? भगवान्। अब यहाँ छ नि त, अञ्जन न अञ्जन अनञ्जन तम अनञ्जन। त्यो अले त्यति बुझायो। अञ्जन भनेको मैलो, त्यो मैलालाई नाश गर्ने, अर्थात् अञ्जन भनेको पाप, त्यो पापलाई नाश गर्ने को हुन्? अनञ्जन। अनञ्जन उनै भगवान्। निरञ्जन भनेर हामी कहीँ कहीँ स्तुतिमा भन्छौँ नि,
हो, त्यही हो निर्गत अञ्जनम। यहाँ अनञ्जनम, न अञ्जन अनञ्जन, यहाँ चाहिँ अव्ययपद समास भयो भनौँ। अब यस्ता प्रकारकोले चाहिँ विसृष्ट, यदा विसृष्ट, अब सृज विसर्गे विशेषण सृष्ट प्रयोग गरिदिनुहुन्छ नि त भगवान्ले। अनि तपाईँमा बलम प्रविष्ट कस्तो हुन्छ त बल तपाईँमा भगवानको तेज हो। तर तपाईँमा भएको तेज कसको भन्दा भगवानको भन्ने यहाँ भन्दै हुनुहुन्छ अम्बरीश राजा स्तुतिमा। अजित तपाईँले कसले जित्न सक्छ र? दैत्य दानवम अजित तपाईँलाई जित्न कसैले सक्दैन। र बाहु उदर अङ्घ्री, उदर उरु अङ्घ्री शिरोधराणी, यी सबै बाहु उदर उरु भनेको तिग्रा, अङ्घ्री भनेको सबै समुच्चयमा पाउ, शिरोधराणी शिर भनेको शिरलाई धारण गर्ने क्या हो घाँटी, यी सबलाई चाहिँ प्रधाने युद्धे युद्धमा शत्रुको विक्रण छन्। यो चाहिँ लुटाना भयो है, विक्रण छन् नाश गर्दा छन् त काटिदिनुहुन्छ भगवान् तपाईँले। त्यो सम्पूर्ण शत्रुको भाउ छिनाइदिनुहुन्छ, कतिको कतिको पेट, कतिको उरु अङ्घ्री शिरोधर घाँटीहरू। यस्तो प्रकारको तपाईँ अब युद्धमा प्रधान युद्धमा यसो गर्नुहुन्छ। अजस्रम निरन्तर विराजसे, अब प्रकाशसे प्रकाशित हुनुहुन्छ तपाईँ। सत्यम जगत त्राण खल प्रहाणे, अब यहाँ सत्वम त्यस्ता प्रकारका तपाईँ जगत त्राणे, त्राण हे जगत त्राण भन्नुहुन्छ यो समुद्र हो। हे जगत त्राण, सम्पूर्ण जगतलाई त्राण भनेको रक्षा गर्ने, त्रैङ पालने त्राण पालन गर्ने, त्राण शब्द पालन गर्ने यो धातुदेखि नै उत्पन्न हुन्छ। खल प्रहाणे निरूपित, दुष्टलाई प्रहार गर्नको निमित्त निरूपित, कसले निरूपण गर्यो त हजुरलाई? गदावृता, गदा धारण गर्नेवाला भगवान्ले हजुरलाई निरूपण गरेको हो। तर सर्वसह तपाईँ कस्ता हुनुहुन्छ? सम्पूर्ण कुरालाई सहन गर्नुहुन्छ नि त। युद्धमा जति अस्त्र शस्त्र प्रयोग गरे पनि त्यो सहन गर्नुहुन्छ, तपाईँलाई त्यसले केही हुँदैन। सहन गर्न सक्ने शक्ति छ तपाईँमा भनेको सर्वसह यस्तो प्रकार तपाईँ हुनुहुन्छ। अब हेर्ने हजुरलाई म प्रार्थना गर्दैछु, शरण पर्दैछु। अस्मत् कुल दैव हेतवे विप्रस्य, ब्राह्मण भने कस्ता हुन्? अस्मत् कुल दैव त हेतवे, हाम्रा कुलका देवता नै ब्राह्मण हुन्। हेतवे कारण, हाम्रो कुलका देवताको कारणहरू भएका विप्रस्य दुर्वासा सह भनेको यहाँ दुर्वासा यी ऋषिलाई तपाईँले के गर्नु पर्यो? ननाम अस्माकम, अब हाम्रा चाहिँ यी कुलका देवता हुन्, यी ब्राह्मण कुलमा चाहिँ हाम्रा देवता नै ब्राह्मण हुन्। यस कारणले अब तत् अनुग्रह भद्रम विधेहि कल्याणम कुरु, कल्याण गर्नुहोस्। तत् अनुग्रह त्यही नै मेरो लागि, ननाम अस्माकम अनुग्रह, तत् अनुग्रह त्यही नै अनुग्रह कृपा हो, अनुग्रह त्यही नै कृपा हो। अब भनेर यो भन्नै हुनुहुन्छ। यद्यस्ति दत्तम इष्टम वा स्वधर्म वा सुनिष्ठित कुलन्न विप्रदैवं चेत बिजो भवतु विज्वर, यी ब्राह्मण विज्वर हुन्। विज्वर भनेको शान्ति हो, यहाँलाई शीतल हो गराइदिनुहोस् तपाईँले। किनभने यदि अस्ति दत्तम, यदि दान गरेको चाहिँ मैले राम्रो गरेँ भने अब यहाँ ब्राह्मण एकदम विज्वर हुनुहोस्, यही नै कृपा। फेरि इष्टम, मैले यज्ञ गरेँ स्वधर्म, यदि स्वधर्म गरेको छु भनेर फेरि सुष्ठु अनुष्ठित, त्यो त्रुटि नगरिकन यज्ञ राम्रो गरेको छु भने र फेरि विज्वर हुन् है, दिजो विज्वर भवतु। अब फेरि ननाम कुलम, कस्तो विप्रदैवम कुलम यदि चेत अस्ति, यहाँ तल्लोमा आयो चेत यदि अस्ति, विप्रदैवम कुलम चेत यदि अस्ति, त्यसको त्यो विप्रकुलम यदि चेत अस्ति, चेत अस्ति
दैवम विप्रदैवम। अब ब्राह्मणलाई देवता मानेको छ भने हाम्रो कुल त्यस्तो काहीँ त्रुटि छैन, ब्राह्मणलाई त्यसो गर्छौँ। यस कारणले दिजो भवतु विद्वरः, यी ब्राह्मण चाहिँ अब शान्तिमा प्राप्त हुन्। हजुरले शान्ति, हजुरको तेज हटाइदिनुहोस्, यही हो। अब यहाँ भन्दै हुनुहुन्छ फेरि, यदि न भगवान् प्रीत एक सर गुणाश्रय, यदि भगवान्लाई खुसी पारेको छु मैले भने, अब उहाँले भन्दै हुनुहुन्छ प्रीत एक भगवान्, प्रीत प्रिङ प्रीतौ सर्वगुणाश्रय। भगवान् कस्ता? सम्पूर्ण गुणका आश्रय, दिव्य कल्याण गुणका चाहिँ आश्रय, फेरि प्रकृतिका गुणको आश्रय होइन। दिव्य कल्याण गुण, वात्सल्यादि स्थैर्यादि गुणका चाहिँ आश्रय हुनुहुन्छ भगवान्। अब यदि हुनुहुन्छ मेरा लागि भने हजुरले चाहिँ अब भगवान्को तपाईँ भक्त हुनुहुन्छ। सर्वभूतात्म भावेन, सम्पूर्ण भूत प्राणीहरूको आत्मभावेन, उहाँहरूको प्रिय प्रेमद्वारा नै अब दिजो भवतु विद्वरः, ब्राह्मण अब शान्तिमा प्राप्त हुनुहुन्छ। उहाँलाई कति जलाइरहनु भएको छ, कति दुःख पर्यो होला, उहाँलाई सुख दिनु होला भनेर यस्ता प्रकारले स्तुति गर्नुहुन्छ। यही कुरा श्री सुखवाच सुखदेवले बताउनु। भित्रभित्र चाहिँ जलाएर भस्म बनाइसकेछन् क्या र यी दुर्वासालाई होइन, अलिअलि त पिल्स्याउनु पर्यो नि त, बाहिर भित्रभन्दा बाहिर झिल्का गयो नि त अब त्यसरी, तर मारिहाल्नु पनि भएन। अब ऊ पनि एउटा तेजस्वी छन्, दया त राख्नुभयो भित्रले। है स्वामीजीले दण्डीले कुटेको त्यो मार्नलाई होइन नि, त्यसको ज्ञान दिएको हो नि, त्यस्तो हो ज्ञान, अलिक होस आओस् भनेर सुदर्शन चक्र त्यस्तो हुनु। श्रेय सुखवाच यतै संस्तुतो राज्ञो विष्णुचक्रम सुदर्शनम असाम्यत सर्वतो विप्रम प्रदहत राजयाचया। यस्ता प्रकारले संस्तुत राज्ञ राजाको स्तुति यस्तो भयो। अनि सुदर्शनम विष्णु चक्रम भगवानको चक्र हो। अनि सर्वत असाम्यत शान्ति हुनुभयो, किनभने राज्य याचेया प्रदहत भनेको त्यसरी ती जलाउँदो छँदा, ती सुदर्शन चक्र ब्राह्मणलाई जलाउँदा छँदा अब असाम्यत शान्तिमा प्राप्त हुनुभयो, छाडिदिनु भयो, अब स्वस्थ हुनुभयो। सम्मुक्त अस्त्राग्नि तापेन दुर्वासा स्वस्तिमास्ततः, त्यहाँदेखि चाहिँ अस्त्रको अग्नितापले समुक्त मुत्रे मोचने छाडे। अनि दुर्वासा चाहिँ स्वस्तिमास्तत, अब स्वस्तिमा प्राप्त भए। अब उनी छक्क परे, उनलाई चाहिँ आनन्दै भयो भनौँ। अग्नि अब सुदर्शन चक्रले शान्त भएपछि अनि के गर्नुभयो भने तम उर्विसम उर्व्याह ईसम उर्विसम राज्ञम। अब उहाँलाई के गर्नुभयो? प्रशंस। अब उहाँले प्रशंसा गर्नुभयो। अब मैले यिनलाई मार्नलाई त्यत्रो जोड गरेँ, तर अब यिनलाई के गर्ने, यहाँको शरण पर्नु पर्यो, यस्ता प्रकारको भाव रहेछ यहाँको। अनि युञ्जान परमाशिष युञ्जान, परम आशीर्वाद दिनुभयो। क्षेत्रीय तपाईँ यस्ता हुनुहुँदो रहेछ, मैले जानिनँ, क्षमा दिनुभयो। यस्ता प्रकार अब दुर्वासा भन्नुहुन्छ। दुर्वासा के भन्नुहुन्छ? अहो आश्चर्य कुरा, अनन्त दासानम। अब भगवान्का दासहरूको भक्तहरूको मैले अद्य आज महत्तम दृष्टम, यस्तो महिमा मैले देखेँ। महिमा पनि मत पूज्यतम, यस्तो आश्चर्य स्वभाव मैले देखेँ, जाने। किनभने कृतागस अपि यत, हे राजन, कृतागस अपि यत, मैले जो अनादर गरेँ, आगस भनेको अपराध गरेँ, आगस अपराध गरेको यो मेरो लागि हजुर राजन मङ्गलानी समीहसे, कल्याण चाहिँ तपाईँले सम्यक इहसे, फेरि अलिकति होइन नि, कल्याण सम्यक भनेको राम्रा बढिया प्रकारले, इहसे इह चेष्टायाम, यस्तो चेष्टा गर्नुभयो मलाई, यस्तो गर्नुभयो। नभए मलाई किन हजुरले त्यसो गर्नु पर्थ्यो त हेर। तर तपाईँ अनन्त दासानाम, त्यस्तो स्वभाव हुन्छ भगवान्का भक्तको। अब दुष्कर को साधु नाम दुस्तेजोवा महात्मा नाम।
यही संगृहीतो भगवान सात्वताम ऋषभो हरि। अब यो साधु नाम कह दुष्कर, अब सज्जनहरूको के यो दुष्कर्ता होइन, किनभने बा अथवा महात्मा नाम भगवानका भक्त परम भक्तको यो दुस्तेज कुरा त होइन रहेछ। मैले जाने किन यही भनेको जुन भक्तहरूद्वारा महात्मा भी यही महात्मा नाम छ मास्तिर, साधु नाम साधु भी यही साधु भी सङ्गृहीत भगवान सज्जनहरूले तपाईँलाई श्रेष्ठ मानेको सातताम ए भगवान यस्ता हुनुहुन्छ। अनि भगवानका भक्तको चाहिँ महिमा कसले वर्णन गर्न सक्ने। सातताम ऋषि हरि भगवान सातताम भनेको भक्ता नाम सत्वगुणीय यस्ता प्रकारका भगवान हुनुहुन्छ ऋषभ श्रेष्ठ हरिले हरण गरिदिनुहुन्छ। अब त्यस्ता भक्तहरूको दुःख सबै यो नाम श्रुति मात्रेण पुमान भवति निर्मल, जसको नाम श्रुति मात्रेण श्रवण मात्रेण पुमान मनुष्य जीवात्मा निर्मल भवति निष्पाप हुन्छ। निर्मल भनेको पाप हो, मैलो हो, मैलो क्या हो पाप हो, त्यो निर्मल हुन्छ। पुमान भवति निर्मल तस्य तीर्थपद किम्बा, फेरि त्यस्ता प्रकारका भगवानको तीर्थपद भगवान तीर्थपाद छ भगवान त्यस्ता प्रकारको किम दासानाम किम अवशिष्यते बा, दासहरूको भगवानका दासहरूको भक्तहरूको के बाँकी रहन्छ र। भगवानको नाम सुन्नाले मात्रै पनि केही रहँदैन, पापहरू रहँदैन भने तपाईँ त त्यस्ता हुनुभएको हो भगवानका परम भक्त। अब अहिले हे राजन अनुगृहीत अहम त्वया अति करुणात्मना, करुणा पनि कति र अति करुणात्मना अत्यन्त कृपा आत्मा छ तपाईँको। यो मैले जाने अनुगृहीत अहम भवता, हजुरले मलाई अनुगृहीत कृपा गर्नुभयो। अब बारम्बार यस्ता प्रकारले कृपा गर्नुभयो। मत अगम पृष्ठता कृत्वा, मैले मार्नलाई त्यस्तो पाप गरेँ तर त्यस्तो भनेर मलाई शत्रुत्व ठान्नु भएन। पृष्ठता कृत अगम मत अगम पृष्ठता कृत्वा फ्याँकिदिनु भयो पछाडि नै। अब प्राणायन मे विरक्षिता, मेरा प्राणहरू गइसकेका थिए, तपाईँले अभिरक्षिता रक्षा गर्नुभयो। यस्ता प्रकारका राजा अब के गर्नुभयो, उहाँले खाएको थिएन, कोही भोजनहरू प्रसादी लिएका थिएनन् 1 वर्षसम्म राजा। अब राजा अकृत आहार अब भोजन गरेको थिएन, प्रसादी लिएको थिएन। अनि पहिलीबाट तम के गर्नुभयो, प्रत्यागमन काङ्क्षा, यहाँ पक्का आउनुहुन्छ यहाँ, अनि उहाँलाई सेवा गरेर मात्रै अनि म ग्रहण गर्छु भनेर त्यही पानीको भरमा बस्नुभयो 1 वर्षसम्म। अब ती प्रत्यागमन काङ्क्षा इच्छा, काङ्क्षा भनेको इच्छा। यो सुदर्शन चक्रले खेद्दै खेद्दै गएर यी बुढा घुरेर आउँछन् भन्ने चाहिँ थाहा रहेछ अम्बरीशलाई गुरु। अब रहेछ विचार चाहिँ गरे, आएनन् भने म यसै नै जान्छु नि वैकुण्ठ भन्ने थियो होला नि त। अब उनलाई त्यति न, उनको प्रतिज्ञा कस्तो रहेछ त अट्टल। अब एकपल्ट आउँथ्यो नि त, चक्रै आउँथ्यो। आयो भने सेवा गर्छु, चक्र आयो भने के भन्नुहुन्छ, अब भगवान्ले फेरि मलाई के भन्नुहुन्छ भन्ने भाव थियो होला नि त। अब भक्तको त भाव त भगवान्मै हुन्छ नि त। र त भावुक भावपालक भूतपालक भगवान्। अब यस्तै प्रकारले अब भन्नुहुन्छ राजा तमग्रत चरण उपसृत्य प्रसाद्य समभोजयत। अरे अब त्यहाँ चरणमा गए नि त, अघि उनले चरण पक्रिया थिए, अब त्यसको फिर्काउनु पर्यो नि त, उता ब्राह्मण हुन्। अब हेर्ने चरण उपसङ्गृह्य सम्यक गृह्य, जबरजस्ती पक्रे नि त ब्राह्मणको चरण, फेरि उनले उपसङ्गृह्य अनि प्रसाद्य के गर्नु, मलाई क्षमा दिनु होला, हजुर भोकै घुम्नुभयो संसार, वर्ष दिन पनि बिताउ भनेर प्रसाद्य प्रसाद्य के छ त अब त्यहाँ सबै थोक छ नि। समभोजय अरे
पोरैदेखिको घिरो हुन्छ परेन। होइन होइन प्रसाद्य भनेको अब के लिनुहुन्छ गुरुदेव ब्राह्मणदेव भनेर प्रसाद्य त भने नि त। प्रसाद यस्तो चाहिँ चाहिन्छ भने होला नि त भोकाका झ्वाकमा। अनि समभोजायत सम्यक अभोजायत कस्तो कस्तो खान्थे त्यही त्यही खिलाइदिए नि। अब के माग्थे अब दिनै पर्यो नि समभोज। राजा पनि आचमनको भरमा 1 वर्ष बसेछन्। बसे नि त बिचरा ऊ पनि। तर ऊ चाहिँ राम्ररी बसे, ऊ चाहिँ चक्रले घुम्नु पर्यो त्यति। प्रेतोस्मि अनुकृतोस्मि। अब यहाँ भन्नु अब ए तृप्तात्मा निर्वेतम प्राह। अब तृप्त आत्मा भयो है। यो कहाँ हो मास्लो परेछ चढ्न स असित्वा आदृतम आनितम आतिथ्यम ल्याए नि त। अब कस्तो कस्तो ग्रहण गर्नुहुन्छ आतिथ्यम अतिथि सत्कारमा कस्तो अतिथिलाई दिँदा खुसी हुन्छन् त्यस्तो प्रकारको चिजहरू असित्वा भक्षित्वा खाएर अनि सर्वकामिकम आइगयो। जे कामना छ त्यही त्यही सोध्दै दिँदै अनि तृप्तात्मा अब पुरा खाए बाबैले। नृपतिम प्राभुज्यतामिति साधारण। अब तपाईँ अनि राजालाई भने नृपतिम प्राह दुर्वासाले अनि साधारपूर्वक भुज्यतामिति लिनुहोस् तपाईँ पनि मैले भयो तृप्ति भएँ मैले। तम तृप्तास्था भन्छ नि कहाँ श्राद्धमा होइन हो त्यस्तै भन्नुभयो होला नि त। अब तृप्ति हुनुभयो। अब प्रीतो मेस्मिन् अनुकृतस्मि भागवतस्य भई तब भागवतस्य भई। अब म प्रीत अस्मि म प्रसन्न भएँ तपाईँले मलाई अनुगृहीत अस्मि कृपा गर्नुभयो। किनभने तपाईँ कस्ता हुनुहुँदो रहेछ भागवतस्य तब तपाईँ भगवान्कै हुनुहुँदो रहेछ भगवान्का भक्त। अब यस्ता भगवान्का भक्तलाई दर्शन गर्नु पर्सन गर्नु छुनु दर्शन गर्नाले र अनि आलापै बातचित गर्नाले अनि फेरि आतिथ्य सम्मान आत्ममेधा भगवान्कै भाव गरेर अतिथिलाई ईश्वर मेधा भनेको मेधा छ भनेको बुद्धिद्वारा त्यो गरेर अब मलाई तपाईँले यस्तो गर्नुभयो। कर्म अवधातम एतत्ते गायन्ति शस्त्रियो मुहु। अब यो कर्म के गर्नुभयो अवधातम तपाईँले यो कर्म गर्नुभयो। यो कर्म ठुलो श्रेष्ठ कर्म हो। अवधातम भनेको यो शुद्ध कर्म हो सफेद कर्म हो। एतत् ते अब तपाईँको यस्तो कर्म अब मुहु बारम्बार स्वस्त्रीय स्वर्गका यी सम्पूर्ण जनहरू स्त्रीहरू गायन्ती तपाईँको कीर्तिलाई गान गर्नेछन्। यति नभएर परमा पुण्याम कीर्तिन्तु इयम्भू पृथ्वी जब तक रहन्छन् पृथ्वीले पनि कीर्त इष्यन्ती गाउनेछन् गाइरहनेछन् तपाईँको कीर्तिलाई भनेर अनि उहाँ भन्नुहुन्छ। अम्बरीश राजालाई भन्नुभयो दुर्वासाले यही इतिहास श्री सुकौवाच सुखदेव भन्नुहुन्छ। एवं संकीर्त राजान दुर्वासा परितोषित एवं संकीर्त यस्तो भनेर राजालाई दुर्वासा परितोषित अत्यन्त खुसी हुनुभयो तुष्ट हुनुभयो। तुष्टौ धातुदेखि तोषित भयो परितोषित बारम्बार खुसी हुनुभयो एकदम। अनि ययौ बिहास आमन्त्र्य अनि आमन्त्र्य भनेको अब उहाँदेखि आज्ञा लिएर सल्लाह लिएर बिहासा भनेको चाहिँ खेन मार्गेण ययौ कहाँ जानुभयो ब्रह्मलोकम अहितुकम ब्रह्मलोकम सत्यलोकतिर लाग्नुभयो दुर्वासा। यौ बिहासा मन्त्र ब्रह्मलोकम अहैतुकम संवत्सरोत्यका तावत यावता नागतो गतः। अब किनभने 1 वर्ष बित्यो अगा तावत यावता नआगत जब तक आउँदैनन् दुर्वासा ऋषि त्यतिन्जेलसम्म मुनि अब त्यो मुनि तद्दर्शनाकाङ्क्षी अब मुनि पनि दर्शनाकाङ्क्षी भए राजा पनि अभक्ष बबुव अब पानी मात्रै खाएर अब जलम भक्ष्य बबुव रहँदा भए उनले पनि जब तक आउँदैनन् तब तक चाहिँ म यही नै भोजन गर्छु पानी मात्रै भनेर उहाँले पानी मात्रै खाएर रहनुभयो। अब यहाँ
गते च दुर्वाससिते सोमवरीशो द्विजोपयोगाति पवित्रम आहरत ऋषेर्विमोक्ष्यम व्यसनञ्च बुद्ध्या मेने स्ववीर्यञ्च परानुभावम। यहाँ दुर्वाससी गते सती एवं यस्ता प्रकारले गते सती गए छँदामा अम्बरीश राजा जो छन् अब दिजो उपयोग अति पवित्रम ब्राह्मणले उपयोग भनेको उपयोग गरेर रहेको अवशिष्टलाई अति पवित्र हो भनेर आहरत अनि भोजन गरे। ऋषे विमोक्षम व्यसनञ्च बुद्धिया। अब ऋषिको व्यसन दुःख चाहिँ नाश भयो। मैले अब यहाँ विमोक्ष मुक्ति भए यो दुःखबाट। तर के ठान्नुभयो त अम्बरीश राजाले मैंने कसरी के ठान्नुभयो? स्ववीर्यञ्च परानुभाव। अब मलाई यसरी प्रशंसा गरेर जानुभयो त यो भगवानकै कृपा हो, मैले गरेको होइन भनेर उहाँले यो विचार गर्नुभयो। तत्सन्न मम, मेरो होइन यो भगवानकै कृपा हो भनेको नि। सङ्कल्प गर्दा हरि ओम तत्सत गरेर तत्सन्न मम भन्छौँ नि अन्तिममा हामी हो। त्यस्तै तत्सत त्यो सत वस्तु भगवानकै हो, न मम मेरो होइन है, यो कृपा भगवानले गरेको हो, मैले गरे होइन। यस्तो निष्काम भाव गर्नु परस्य अनुभाव भगवानको नै अब त्यो अनुभव हो भगवानकै तेज हो, भगवानले गरेको हो। एवं विधान गुण स राजा एवं विध अनेक गुण। अब राजा पनि केही यस्तै प्रकारका थिए कि अनेक गुण। त्यस्ता दिव्य गुणहरू कति थिए, कति उनलाई भक्तका अनेक गुण थिए उनका पनि। यस्ता प्रकारका राजा स राजा। अब राजा थिए कस्ता? परमात्मनि ब्रह्मणि वासुदेवे। अब परमात्मा ब्रह्म वासुदेवमा, ब्रह्म भनेका ब्रह्मस्वरूप, परमात्मा श्रेष्ठ आत्मा, वासुदेव बन्या क्रियाकलाप समूह भक्ति। भगवान वासुदेवमा क्रियाकलापद्वारा भक्ति समूह सम्यक उवाह राम्ररी प्राप्त गर्थे उनी। अब भक्ति भने क्या हो, वासुदेव भने क्या हो, ब्रह्म भने क्या हो, परमात्मा भने क्या हो, राजा भने क्या हो। अब यसको त अब अस्तिदेखि भन्नै आइयो होला। अब वासुदेव भनेको बुझियो होला नि त सबैले। अब सबैलाई केही विद्वान हुनुहुन्छ आफूहरू, अब त्यहाँ नबुझ्ने त केही छैन। तर बुझिएन भने पनि मै भन्छु। अब वसुदेव भने क्या हो? एक सत्वम विशुद्धम वसुदेव सङ्गीतम हामीले पढ्यौँ। सत्व विशुद्ध चाहिँ जसलाई भन्छ त्यसलाई वसुदेव भनिन्छ। जसको हृदय विशुद्ध छ त्यसको छोरो भएर भगवान आउनुभयो अनि वासुदेव भयो। जसको सत्व शुद्ध थिएन भने भगवान के जन्मिनु हुन्थ्यो त? उहाँको पुत्र भएर जन्मिनु हुने थिएन। पहिल्यै जन्ममा पृश्नी नाउँ गरिएकी र सुतबा प्रजापतिले स्तुति गरेको हुनाले भगवानको पनि त सत्यव्रतम भन्ने आउँछ। भगवानको प्रतिज्ञा कस्तो हो? सत्यव्रत प्रतिज्ञा। सत्य लिनुभयो नि त, म तिम्रो छोरो भएर आउनेछु अर्को युगमा भनिएको थियो। अनि हो त्यसो हुँदा वासुदेव भएर आउनु। अब हो त्यस्तै प्रकारले अथ अम्बरीशस्तनसु राज्यम तनयेषु राज्यम। अब अम्बरीश राजाले छोरामा राज्य दिनुभयो। समानशीलेषु कस्ता थिए तिनीहरू पनि? समानशील गुण। अब उहाँहरूको त्यस्तै थिए, विद्वान भगवानका भक्त। अब ती धीर भनेको क्या हो? धीरो मनीषिज्ञ प्राज्ञ संशुद्धिको विदो बुधा। धीर भनेको विद्वान। अब धीर भनेको दूरदर्शी पनि भन्छ विद्वानलाई, मनीषी भन्छ। फेरि विद्वानका त्यो पर्याय नि, धीरको पर्याय। अब त्यो के भयो त भन्दा अब मनीषी, मनीषा भनेको बुद्धि हो। मनीषा अस्य अस्तित्व मनीषी। त्यो जसको राम्रो बुद्धि छ भने त्यसलाई मनीषी भयो, विद्वान। धीरो मनीषिज्ञ प्राज्ञ हो। उहाँले अब छोरालाई राज्याभिषेक दिनुभयो। अनि त्यहाँबाट आत्मनि फेरि वासुदेवे आत्मनि परब्रह्म परमात्मा वासुदेवमा मन दधत। मनलाई धारण गर्दै गर्दै जङ्गलमा गएर एकान्तवास गरेर के गर्नुभयो? ध्वस्त गुण प्रवाह।
अब सम्पूर्ण गुणै प्रवाह गुणप्रवाह। गुणको प्रवाह भने क्या हो भनेको संसार हो। गुणप्रवाह कसरी संसार भयो? भव प्रापणले प्राप्त भयो। गुण भनेको क्या? अब त्यो चाहिँ के हो? ध्वस्त भयो है। गुणप्रवाह ध्वस्त नाश भयो। संसार नाश गरे उनले। ध्वस्त गुणप्रवाह गुणै। अब त्यो गुण भनेको प्रकृतिका गुणले उत्पन्न भएको जो हो प्रवाह भनेको भन्दा हुँदै गुणप्रवाह संसार हो। त्यो संसारलाई ध्वस्त जन्म मरण इत्यादि त्यो चक्रमा घुम्नु परेन। यस कारणले गुण ध्वस्त गुणप्रवाह यति हो। यो समासबाट एउटा 3टा शब्द जोडिए अनि हो ध्वस्त गुणप्रवाह इति एतत् पुण्यम आख्यानम अम्बरीश भूपते राजाको यस्तो प्रकारको इति एतत् पुण्यम आख्यानम यस्तो चरित्र। पुण्य भनेको क्या हो? पुण्यातिथि पुण्यम। पुण्यातिथि पुण्यम। पुण्यले त पवित्र गर्छ नि त। त्यसो हुँदा पुण्यम यस्तो पुण्यदायक आख्यानम चरित्रम अम्बरीश राजाको जसले सङ्कीर्तन गर्छ अनुध्यायन चिन्तन गर्छ। ध्येय चिन्तायाम अनु भनेको क्या हो? निरन्तर भन्नु पर्यो। अनुध्यायन अनु भनेको निरन्तरम ध्यायन ध्येय चिन्तायाम अनुध्यायन ध्यान गर्छ भने अनि भगवानको भक्त बन्छ। अनि भगवतः भक्तो भवे। भगवानको भक्त भने क्या हो? कसलाई भक्त भन्छन्? अध्यष्टा सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरहङ्कार समदुःख सुखक्षमी सन्तुष्ट सततम योगी यतात्मा दृढनिश्चय मय्यर्पित मनोबुद्धिर यो मद्भक्त समे प्रिय हो। त्यस्तालाई यो त सबै हरिजीलाई यादै छ नि। ओइ मैले भनिहालेँ होइन त्यति। अब तपाईँलाई याद भइजान्छ। होइन सबैलाई हुन्छ याद, तर त्यो भन्ने खेर हुँदैन कि कहाँ के हुन्छ झुकिन्छ। र पनि त्यसलाई पुनः त्यसलाई स्मरण गर्नको लागि यहाँ भनिएको मात्रै हो। नभए हजुरहरूलाई नजान्ने त को भन्छ र? अब सबै गुरु केही जानेकै छैन यहाँ भनिदिएर त्यतिखेर यसो यो भन्दा पछि भन्दा मात्रै हो, केही छैन। होइन अब त्यो त जान्ने मान्छेले म छु भन्दैन नि, होइन र? होइन अरूको त होला, आफ्नो छैन अनि ओम श्रीमद्भागवते पुराणे पारमहंस्यां संहितायां नमस्कारे श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्